मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा सत्तापक्षीय सांसद रामहरि खतिवड़ाको भनाइका कारण प्रतिपक्षीहरू विशेष गरी रासोपा आक्रोशित भएको छ। सभामुख देवराज घिमिरेले विश्रामका लागि निस्केका बेला शून्य समय सकिएपछि विशेष समय सुरु गरेर उपसभामुख इन्दिरा राणा मगरको अलबलका कारण सामान्य विषयले पनि तनावको अवस्था ल्याएको हो। शून्य समय सकिएकाले विशेष समयमा प्रवेश गरेको घोषणा गरेकी उपसभामुख राणा मगरले तत्कालै सत्तारूढ दल नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ालाई बोल्न दिइन्। उपसभामुखले संसद कानूनको ख्याल नगरी कार्यसूचीमै नभएको समयमा सांसद खतिवड़ालाई बोल्न दिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद 𝘾𝙝𝙬𝙬𝙣𝙬 पराजुलीले नियममा जनाए। खासमा शून्य र विशेष समयको बीचमा खतिवड़ाले तत्कालीन गृहमन्त्री 𝘿𝙤𝙬𝙬𝙣𝙬 आलोचना गरेका थिए। तर हामीले को गृहमन्त्री हुँदा देखेका थियौं 1 नम्बरकोलाई नबनाएर 15 नम्बरकोलाई प्रमोसन गरेको हामीले हिजो देख्यौं। आइजीलाई समितिमा बोलाएर निर्दोष छ भन्दैन भनेर काने खुसी गरेको पनि सुन्यौं। कसले सदुपयोग गर्यो कसले दुरुपयोग गर्यो हामीले त्यहाँ हेर्नुपर्ने बेला भएको छ। प्रहरीमा हाई जम्प लमजङ लागू गरियो, 2 ब्याच पछाडिकोलाई प्रमोसन गरियो। त्यति मात्र होइन, प्रहरीमा हिजो 52 दिन नपुगी सरुवाहरू स्थगित गरेर आफ्ना मान्छे लाने काम गर्यो। कसका पालामा भएको थियो त्यो पनि सदनमा जवाफ चाहियो भनेर म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, बस गरेर बस गर्ने वकिललाई झ्याम गालामा हान्दै सडकमा घिस्याउने कामको सुरुवात भयो। त्यति मात्र भएन, अदालतमा मुद्दा चलिरहँदा बाहिर जुलुस निकालेर जिन्दाबाद मुर्दाबाद भन्ने प्रचलन सुरु भयो। यो कसले गरेको थियो सभामुख महोदय? सदनमा आएर फेरि पनि म अनुरोध गर्न चाहन्छु, एउटा कुरा गर्ने, सत्तामा हुँदा प्रतिपक्षमा हुँदा अर्को कुरा गर्ने पद्धतिको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। सभामुख महोदय, हामीले यो र त्यो भनेर भनेका छौँ न। सत्तामा हुँदा एउटा कुरा गर्ने, प्रतिपक्षमा हुँदा एउटा कुरा गर्ने प्रवृत्ति गर्नुपर्छ भन्ने हाम्रो माग छ। सभामुख महोदय, उनले वर्तमान प्रहरी महानिरीक्षक बसन्त कुँवरको बचाउ गर्दै गृहमन्त्री हुँदा रविले मनलाग्दी र मनपरी गरेको आरोप लगाएका थिए। उपसभामुखबाट तत्कालै बोल्ने समय पाएपछि 2 मिनेट बोलेका रामहरि खतिवड़ाले गृहमन्त्री रमेश लेखक र आइजिपी बसन्त कुँवरको बचाउ गर्दै रविको चर्को आलोचना गरे। उनले त्यसक्रममा गृहमन्त्री लेखक र आइजिपी कुँवरको बचाउ गर्दै लामिछाने गृहमन्त्री हुँदा प्रहरीमा बेतिथि भित्र्याएको, 16 महिना जुनियरलाई बढुवा गरेको र मोलतोल गरेर सरुवा निर्णय गरेको जस्ता अनेक आरोप लगाएका थिए। खतिवड़ा रविमाथि खनिएपछि रासोपा सांसद 𝘾𝙝𝙬𝙬𝙣𝙬 पराजुलीले कुन नियम अन्तर्गत बोल्न दिएको भनेर नियमापति जनाउँदै संसदबाट खतिवड़ाको उक्त अभिव्यक्ति हटाउन माग गरे। तर यो त हद भयो सम्माननीय सभामुख महोदय। अहिले भर्खरै सरकार पक्षबाट बोल्नुहुने सभा माननीयज्यूले कुन अधिकार उपयोग गरेर कुन विषयमा उहाँले बोल्दै हुनुहुन्छ होला यो म जानकारी लिन चाहन्छु। र न त यो आकस्मिक समय हो न त शून्य समय हो। शून्य समय सकिएर अब विशेष समय सुरु हुँदै गर्दाखेरि कुन प्रक्रिया अनुसार उहाँलाई समय दिएको हो र यो पद्धति अनुसार उहाँ सरकार पक्षले यसरी समय पाइराख्ने हो भने हामी प्रतिपक्षहरूलाई चाहिँ पद्धति अनुसार समय माग्दै गर्दाखेरि किन समय दिइँदैन? त्यसकारण सम्माननीय सभामुख महोदय, उहाँले बोलेका कुराहरूलाई अहिले रेकर्डबाट हटायोस् भनेर म जोरदार माग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, जतिखेरसम्म उहाँको यो अहिले बोलेका कुराहरू कि त पद्धति अनुसार यो पद्धतिबाट बोलेको हो भनेर भन्न सक्नु पर्यो, होइन भने उहाँले बोलेका यी विषयहरू रेकर्डबाट हटायो। सम्माननीय सभामुख महोदय, जबसम्म रेकर्डबाट हट्दैन तबसम्म म उठिरहनेछु। त्यसपछि माओवादी प्रमुख सचेतक 𝘿𝙤𝙬𝙬𝙣𝙬 पाण्डेले पनि उपसभामुखलाई घेरे। उपसभामुख राणा मगरले शून्य र विशेष समयका बीचमा भएको समस्याबारे जाँच गर्न संसद सचिवालयलाई भनिन्, तर विपक्षीले उठेर विरोध गरिरहे। यसबीचमा उपसभामुखले सदन अघि बढाउन खोजिन्। त्यस लगत्तै माओवादीका प्रमुख सचेतक पाण्डेले पनि उठेर नियमापति जनाएपछि सदनमा तनाव भएको थियो। यसरी सदन चलिरहेको बीचमै रामहरि खतिवड़ाले प्रतिपक्षी रासोपा र रवि लामिछानेको विरोध गरेपछि 15 मिनेटलाई बैठक नै रोकिएको थियो।